यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर जागेश्वर गौतम। उहाँ स्वास्थ्य मन्त्रालयका प्रवक्ता हुनुहुन्छ। उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। समग्र यस मानेमा स्वास्थ्यसँग सम्बन्धित कोभिड-19 र यसले सिर्जना गरेको तहस-नहस पारेको विश्व परिवेश र नेपालको सन्दर्भको कुरा गर्दा नेपालमा पछिल्लो यो दोस्रो वेभसँगै दिनको झन्नै 6 दर्जन जति मानिसको दिनानुदिन मृत्यु भइरहेको छ। 6000 देखि 7000 भन्दा बढी सङ्ख्यामा मानिसहरू सङ्क्रमित, यो परीक्षण भएका मानिसहरूको दिनानुदिनको त्यो रेकर्ड त्यसरी सार्वजनिक भइरहेको छ। मानिस अलिक आतङ्कित पनि छन्। त्रासको यसकारण अवस्था छ, राज्य संयन्त्रका कतिपय त्यस्ता पक्षहरू जुन तयारी हामीले गर्नुपर्थ्यो त्यस अनुरूपको तयारी भएको रहेनछ। हामी सचेत भएका रहेनछौँ। राज्य संयन्त्रका अगुवाहरू, खास गरी राजनैतिक वृत्तका नेतृत्व पङ्क्ति भन्ने यो घटनाले पनि पुष्टि गर्दछ। हाम्रो अवस्था के छ त? म आज प्राध्यापक डाक्टर गौतमसँग सूचनामूलक ढङ्गले र केही विश्लेषण पनि गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद डाक्टर साहब, म अब सारमा कसरी प्रस्तुत गर्न चाहेँ भने मानिसहरू अलिक तर्सेका पनि छन्। एकातर्फ गुजारा कसरी गर्ने भन्ने सङ्कट छ, अर्कोतर्फ देश निषेधाज्ञाको अवस्थामा छ। जो बिरामी छन्, जो गर्न सक्ने अवस्थाका मानिस छन्, अर्थात् जोसँग पुँजी छ, ती मानिसहरू पनि अस्पतालमा बेड पाइरहेका छैनन्। बिरामीको कन्तबिजोक अवस्था छ। जुन स्थितिमा हामी प्रवेश गरिरहेका छौँ, यसले आगामी दिन झन् कठिन अवस्थाबाट गुज्रँदैछ है भन्ने यस्तो अर्थ लाग्दछ। यथार्थमा यो जो लाखौँ दर्शक हेरिरहनु भएको छ, डाक्टर साहब तपाईँ अलि भोकल पनि हुनुहुन्छ, भएको कुरा बोल्ने त्यो क्षमता पनि राख्नुहुन्छ। के स्थिति छ त हाम्रो? किन मैले यो विषय उठान गरेको भने बिरामी भएका मानिस अस्पतालहरूले दुध काट्छ, निजी क्षेत्रकाले, सरकारीले ठाउँ छैन भन्छ। जाने कहाँ? यो जुन दृश्य देखिन्छ, लोक कल्याणकारी राज्यको हामी कुरा गर्छौँ, अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने विषयको हामी कुरा गर्छौँ, त्यस अनुरूपको हुन नसकेको अर्थ लाग्छ। घटनाक्रमहरूले समग्रमा हेर्दा रुवाबासी गरिरहेछन्। तपाईँ नै कति प्रेसरमा हुनुहोला, के भइरहेको छ बताइदिनुहोस् त। म यहीँबाट सुरु गर्छु। यससँग जोडिएका विविध विषयहरू क्रमशः म बुधागत हिसाबले नै प्रस्तुत हुन्छु, कृपया। हुन्छ, धन्यवाद। पहिलो कुरा त मेरो आज यो शनिबारको बिहान कुरा राख्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद छ। र धेरै अप्ठ्यारो टाइममा म यहाँ चाहिँ बोलिरहेको छु। अहिले हेर्दाखेरि कोभिड-19 को सङ्क्रमण उच्च दरमा आएको छ, बढेको छ। यो कुराको प्रेडिक्सन, अनुमान हामीले 1.5 महिना अगाडि लगाएका थियौँ र त्योभन्दा अगाडि पनि मैले चाहिँ सङ्क्रमण बढ्न सक्छ, जब 2 सङ्ख्यामा 100 भन्दा कम सङ्क्रमितहरू प्रत्येक दिन भेटिएको बेला पनि मैले चाहिँ यो सङ्क्रमणको दर उच्च हुन सक्छ भनेर, यो जोखिम छ नै हैन, सङ्ख्या कम भए पनि जोखिम हराएको छैन भनेर धेरैचोटि बोलेको थिएँ। र ठिक 1 वर्ष अगाडि हामीसँग 2 जना 3 जना मात्रै सङ्क्रमित हुँदा अनेक प्रयत्नका बावजुद पनि करिब 2,70,000 जस्तो मान्छेहरू सङ्क्रमित भए। त्यसमध्ये झन्डै 3000 जति मान्छेको
निधन भयो। दुईजनाबाट त त्यति हुन सक्दो रहेछ भने हामीसँग त्यो तहमा फैलन सक्छ भने हामीसँग 800,000 जना सक्रिय सङ्क्रमितहरू थिए 1.5 महिना अगाडि। त्यति बेलासम्म पनि हामीले त्यही कुरा भनिरहेका थियौँ, यो जति बेला पनि विस्फोटक तरिकाले अगाडि बढ्न सक्छ। त यसरी बढ्न सक्छ भन्ने कुराको हामीले हेक्का नराखेको होइन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ सबै सम्बद्ध पक्षसँग, नागरिकसँग, सरकारका अन्य अङ्गहरूसँग, मिडियासँग हामीले यो कुरा भन्दै आएको थियौँ कि यो बढ्न सक्छ। अहिले हामी जुन भिडभाड गरिरहेका छौँ, जुन जुलुस, आमसभा, धरना, नारा, गोष्ठी, होइन, बिहे, भोज, ठुल्ठुला जमघट, नाइट क्लब, यी सबै चाहिँ कुरा मा चाहिँ कोभिड-19 बढ्ने यो चाहिँ एउटा उर्वर भूमि थियो, ती गरिएका कामहरू र तिनै चिजहरूको रिजल्ट प्लस यसमा चाहिँ इन्डियामा बढेको सङ्क्रमण, जुन चाहिँ बेलायतमा उत्पत्ति भएको भेरिएन्ट पनि इन्डियामा आयो, नेपालमा पनि आयो र यसले जात स्वरूप परिवर्तन गरेको छ, प्रजाति, र यो सबै कुराले गर्दा हामी यो अप्ठ्यारो ठाउँमा आएका हौँ। डाक्टर साहब, मैले यसैमा अलिकति थप्न चाहेँ। बडा ठिक भन्नुभयो यहाँले। भोज गऱ्यौँ, जुलुस गऱ्यौँ, भतेर गऱ्यौँ, नाइट क्लबहरूमा गयौँ, सीमामा हामीले ख्याल गरेनौँ, सीमाबाट आवत जावत चलिरह्यो। भारतमा त्यो भयावह अवस्था हुँदैछ भन्ने जानकारी हुँदाहुँदै अन्तर्राष्ट्रिय उडान हुँदै रहे। यो सारमा हेर्दा नि त्यो राज्य संयन्त्र र नेतृत्व पङ्क्ति, मैले तपाईँलाई भनिरहेको छैन, तपाईँ जो जिम्मेवारी भूमिका निर्वाह गरिरहनु भएको छ, सायद मेरो बुझाइमा तपाईँ ठिक गरिरहनु भएको छ, तर जुन राजनीतिक पङ्क्ति छ, जुन प्रशासनिक संयन्त्र छ, त्यो थाहा हुँदाहुँदै पनि किन गर्न सकेन? र पिपुलको त एउटा त्यो इनोसेन्ट पिपुल छ जो गुजाराका लागि बाध्य छ बिचरा। अहिले पनि म हेर्दैछु त्यो कसरी गुजारा गर्ने भनेर ऊ सामान्य अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। यहाँ त चुक्यो नि त, यो त ठुलो अपराध भएन? यो कसले जिम्मा लिने? यो यसमा यो यसरी बुझ्नुपर्छ। यसलाई चाहिँ यो भाइरस बुझ्ने भनेको, महामारी बुझ्ने भनेको यो कुनै अध्यात्म होइन, यो कुनै ईश्वरीय वरदान कृपा होइन, यो विज्ञान हो। र नेपालमा एजुकेसन सिस्टम पनि अलिकति विज्ञानमुखी भएन। हामीले भनिरहेका थियौँ कि कम्तीमा +2 सम्मको पढाइ चाहिँ विज्ञानको हुनुपर्छ, त्यसले विज्ञान, ताकि त्यसको गम्भीरतालाई उसले बुझ्छ। पहिला त बुझ्नु पर्यो नि। नेता भन्नुहोस्, पार्टी भन्नुहोस्, वा अन्य कोही व्यक्ति भन्नुहोस्, ती व्यक्तिहरू सबै यही समाजबाट आएका हुन्। समाज जस्तो छ, समाजको बुझ्ने तौर तरिका स्तर जस्तो छ, त्योभन्दा अलिकति माथि उठेको हुनसक्छ, तर त्यो समाजकै बनोट अनुसारको र समाजकै बुझाइ अनुसारको नेतृत्व हुन्छ। नेतृत्व भनेपछि ऊ चाहिँ एकदम चमत्कारिक हुन्छ, होइन, एकदम मिराकल गर्छ भन्ने हामीले आशा गऱ्यौँ भने त्यो गलत हुन्छ। तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु विज्ञानको कुरा। फ्रान्स र जर्मनी जोडिएका छन्, होइन। फ्रान्समा चाहिँ इन्फेक्सन एकदम फैलियो, जर्मनीले कन्ट्रोल गर्यो। त्यसको कारण के थियो भने जर्मनीमा लिडरसिपमा हुने जो त्यहाँ एन्जेला मर्केल हुनुहुन्छ, उहाँ चाहिँ केमिस्ट्रीको वैज्ञानिक हो। फरक पर्दो रहेछ नि त। त्यसो भएर समाज कतिको विज्ञानमुखी छ, विज्ञान सम्मत छ भन्ने कुराले त्यो देशमा का नेता, सरकार र अन्य वर्ग पनि विज्ञानबाट दीक्षित कि विज्ञानबाट
दीक्षित नभएको भन्ने कारणले फरक पार्छ। र नेपालमा पनि ठ्याक्कै त्यही हो। नेपालमा विज्ञानको नलेज चाहिँ एकदमै कम छ। टेक्नोलोजीले चाहिँ संसार धेरै अगाडि पुग्यो, हामी अगाडि होइन, हामी त्यसलाई पछ्याउन पनि गाह्रो परिरहेछ। एउटा चाहिँ मोबाइल फोनको कुरा गर्नु, त्यसभित्र भएको टेक्नोलोजीको अध्ययन चाहिँ एउटा विज्ञानको नलेजै नभएका मान्छेले कसरी थाहा पाउँछ भने जस्तै रोगलाई पनि हामीले बुझ्नमा ढिलाइ भयो। किन ढिलाइ भयो भने यसमा सरकारको कति पाठ, जनताको कति पाठ, हामी जस्ता डाक्टरहरूको अथवा स्वास्थ्य मन्त्रालयको कति पाठ, त्यो बारेमा धेरै छलफल विश्लेषण गर्न सकिन्छ। तर यो रोगलाई नबुझ्नुको रिजल्ट हामीले हिजो आज भोगिरहेका छौँ। लाक्षणिक हिसाबले तपाईँले ठिक जवाफ दिनुभयो, मेरो बुझाइमा त्यो ठिकै जवाफ तपाईँले दिनुभयो। तर सवाल के रह्यो भने सरकार भनेको त अभिभावक हो, एज अ नागरिकप्रति उसको जिम्मेवारी छ, कर्तव्य पनि छ। त्यो जनताका प्रतिनिधि यो राजपाटमा अहम भूमिका निभाइरहेका छन्। सम्पूर्ण तालचाबी उसको हातमा छ। अहिलेको अवस्था दिनको 50 देखि 60 जना मानिस मरिरहेका छन्। त्यो घोषणा नै यहाँहरूले गर्नुभएको छ। 7-8 हजारको दरले दिनहुँ त्यो सङ्क्रमितको सङ्ख्या थपिँदो छ, बढ्दो छ। हस्पिटलहरू प्याक छन्, बिरामीले उपचार पाइरहेको छैन। अनि यस्तो अवस्थामा त्यो राज्य संयन्त्र लाचार छाया जस्तो देखियो भन्ने अर्थ लाग्दैन? यसमा दुईटा पार्ट छन् तपाईँको प्रश्नमा। एउटा छ यो बिरामीहरूको सङ्ख्या जसरी बढेको छ यसमा सरकारको धेरै रोल छैन। अब कसरी इन ट्रु सेन्स भन्न त मिल्यो हैन, अभिभावकलाई त भन्न मिल्यो नि। परिवार गरिब भयो भने त्यसको गार्जियनलाई त भन्न मिल्छ, अथवा बिग्रियो घर परिवार कोही बिग्रियो भने बाबुआमाले दुःख पाउँछ। यो संक्रमण बढाउने सरकारको भन्दा पनि यो रोगको प्रकृति अनुसार तपाईले मलाई चाहिँ भनौँ न अपरेसन गर्नुपर्ने बिरामी हैन, अन्य रोगहरूको बारेमा तपाईले यो प्रश्न गर्नुभयो भने त्यो एकदम सापेक्ष हुन्छ। तर यो चाहिँ कोभिड-19 भन्ने रोग सिम्पल छ, यसको मेकानिजम यो कुनै त्यस्तो एकदम कम्प्लिकेटेड छैन कि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। यो कुनै खानेपानीबाट सर्ने नि होइन, खानाबाट सर्ने पनि होइन, कुनै अपाच्य वस्तु खाएर हुने पनि होइन। यो इन्फेक्सन भनेको एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने, मास्क नलगाएको कारणले र दूरी कायम नगरेको कारणले र भिडभाडमा सम्मिलित भएको कारणले गर्दा यो रोग सर्छ। त्यो कुरा सरकारले भन्न सक्यो कि सकेन त्यसमा प्रश्न आउँछ। स्पष्ट पार्ने ढङ्गले प्रशस्त रूपले हामीले चाहिँ धेरै पटक, हजारौँ पटक हामीले यो कुरा वान गरेका छौँ कि तपाईँ भिडभाडमा नजानुहोस्, तपाईँ मास्क लगाउनुहोस्, तपाईँ दूरी कायम गर्नुहोस्। दूरी कायम गर्यो भने यो रोग लाग्दैन, यो हावाबाट उडेर आएर लाग्ने होइन। बोल्दाखेरि निस्किने, हाच्छिउँ गर्दा खोक्दा निस्किने छिट्टाहरू अर्को स्वस्थ मान्छेको चाहिँ शरीरमा प्रवेश गर्यो नाक मुखतिर भने यो रोग सर्ने हो। त्यसो भएर अब 3 करोड नेपालीलाई 3 करोड सुरक्षाकर्मी राखेर 1-2 मिटर दूरी कायम गर्ने भनेर गराउन सकिँदैन। त्यसकारण इन्फेक्सन ट्रान्समिसन हुनमा सरकारको भन्दा नागरिकको रोल धेरै हुन्छ, नम्बर 1। तर त्यसमा पनि कहाँ के गर्नु पर्थ्यो त्यो पनि म भन्छु। दोस्रो कुरा चाहिँ जब मान्छेहरूको डेथ भइरहेछ नि, सङ्क्रमणको सङ्ख्या बढेपछि यसको मृत्युको पर्सेन्ट नबढे पनि सङ्ख्या बढ्छ हैन। भनौँ न 1% मान्छेको डेथ हुन्थ्यो भने 600 मान्छे इन्फेक्टेड हुँदाखेरि 6 जनाको डेथ हुन्छ भने 6000 मान्छे इन्फेक्टेड हुँदाखेरि 60 जनाको डेथ हुने भयो। त्यसो भएर यो डाइरेक्टली प्रोपोर्सनल छ। र आज पनि बुझ्नुपर्ने कुरा के छ भने यो कोभिड-19 जुन सङ्क्रमण छ यसको कुनै पनि उपचार छैन, यसको कुनै उपचार विधि पत्ता लागेकै छैन। र यो भाइरल इन्फेक्सन भएको हुनाले भाइरसमा एन्टिबायोटिकले जस्तो
मलेरिया जस्तो, ट्युबरकुलोसिस जस्तो, लेप्रोसी जस्तो रोगहरूको जुन ट्रिटमेन्ट हुन्छ, स्पेसिफिक ट्रिटमेन्ट उपचार, यसको उपचार छैन र उपचार नभएको रोग लागिरहेको छ हामीलाई, हैन? र हामीले गर्ने भनेको के हो भने सपोर्ट गर्ने हो, हैन? मान्छे इन्फेक्टेड भयो भने उसले खान सकेन, उसलाई सलाइन पानी लगाएर खुवाउनु पर्यो अथवा नाकबाट पाइप राखेर खुवाउनु पर्यो। उसलाई ग्यास पुगेन, किन लङ्समा के अरे फोक्सोमा खराबी हुने भएको भएर अक्सिजन जति चाहिँ फोक्सोबाट सोसेर लिनुपर्ने शरीरले लिन सक्दैन, त्यहाँ बेरियर क्रिएट भएको हुन्छ। त्यसो भएर अलि हाई फ्लो अक्सिजन दिनु पर्यो र सपोर्ट गर्नु पर्यो। र जस्तो औषधिको कुरा गर्नुभएको होला, रेमडेसिभिर भन्ने जुन औषधि पोहोर साल धेरै नै युज भयो, यसपटक पनि युज भइरहेछ। विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गर्यो कि यो औषधि उपयोगी छैन, यसले फाइदा पनि गर्दैन, यसले बेफाइदा पनि गर्दैन। हामी प्रयोग गर्न छोड्यौँ अब सिफारिस गरिन्छ। जहाँ WHO ले ल्याएका चाहिँ रिजल्टहरूमा विश्वास गर्ने डाक्टरहरूले प्रयोग गर्न छोडे र केही मान्छे अझ कन्भिन्स हुन बाँकी छ, ती मान्छेहरूले युज गर्दैछन्। र यसमा पनि ठुलो त्यो औषधिले ठुलो केही चमत्कार गर्ने अवस्था छैन। त्यसो भएर बेड दिन नसक्नु, आवश्यक अक्सिजन पुर्याउन नसक्नु, आइसियुको फ्यासिलिटी भेन्टिलेटर दिन नसक्नु आजको मात्रै अवस्थालाई हेरेर हुँदैन। हामीले गएको 20-25 वर्षमा कतिवटा अस्पताल बनायौँ, विगतदेखिको तयारी पुरा गर्न पर्यो नि। आजको आजै सबै तयार हुन्छ, यो एकदम चटकेको जस्तै जादुको छडी ठक्कै आजै आउँछ भन्यो भने त्यो गलत हुन्छ। गएको 1 वर्षमा हामीले भएको फ्यासिलिटीलाई धेरै बढाछौँ, जरुरी पर्यो भने के बढाछौँ म भन्छु। तर त्योभन्दा अगाडिदेखि नै हाम्रो स्वास्थ्य सिस्टम प्रणाली पहिल्यैदेखि स्ट्रङ थियो भने हामीलाई अहिले यति धेरै गाह्रो पर्ने थिएन। हामीले भनेका थियौँ काठमाडौँमा 2,000 क्षमताका 3वटा अस्पताल कम्तीमा चाहिन्छ भनेर हामीले भनेका थियौँ, हामीले सजेस्ट पनि गरेका थियौँ। हाम्रो सिस्टमलाई पहिल्यैदेखि हामीले यो कुरा चाहिँ भनिरहेको थियौँ। हामी चाहिँ खालि टुक्रे टाक्रे फुटकर कुरामा अड्क्यौँ। र अर्को दुःखका साथ मैले भन्नुपर्छ, कृपया, म मेडिकल साइन्सको विद्यार्थी भएको हुनाले मैले के बुझ्छु भने हाम्रा पोलिसी मेकर, प्लानरहरूलाई, योजना बनाउनेहरूलाई म के भन्छु भने स्वास्थ्यमा भएको जति एक्सपेन्सेसहरू स्वास्थ्यमा जान्छ त्यो चाहिँ लगानी हो। तर धेरै मान्छेहरूले यसलाई खर्चको रूपमा बुझे। यो खर्च होइन, यो लगानी हो। कुनै पनि नागरिक स्वास्थ्य भयो भने उसले धेरै कन्ट्रिब्युट गर्न सक्छ। केही भएन भने अरबमा गएर कमाएर पनि रेमिटेन्स ल्याएर देशलाई बचाउन सक्छ भन्ने कुरा चाहिँ प्रिन्सिपल्ली, अब कहिलेकाहीँ कहिले चाहिँ त्यो कुरा बुझे र अलिअलि केही गर्न खोजे, फेरि अर्को टिम आयो त्यो कुरा भत्काए। त्यसो भएर हाम्रो चाहिँ पोलिटिकल सिस्टममा, हुन त यहाँ राजनीतिक चाहिँ स्थायित्वकै लागि हामी चाहिँ झन्डै 100 वर्ष लड्यौँ, होइन? त्यसो भएर हामीले स्वास्थ्यलाई बुझेनौँ। र स्वास्थ्य जस्तो ठाउँमा, म त स्वास्थ्यमै छु नि गएको 40 वर्षदेखि, त स्वास्थ्यको लागि चाहिँ हामीले जुन प्रायोरिटी दिनुपर्ने थियो, प्राथमिकता दिनुपर्ने थियो, लगानी गर्नुपर्ने थियो, बजेट छुट्याउनु पर्ने थियो, त्यो हामीले गरेनौँ। हिजो 2.7% बजेट स्वास्थ्यमा हाल्ने, 4.0% हाल्ने, अनि अहिले ठुल्ठुलो कुरा आशा कसरी गर्ने? अहिलेको चाहिँ के छ त अवस्था? कुन प्रतिशतमा हालिएको छ विगत तुलना गर्दाखेरि? के स्थिति? यो यसरी बोल्दाखेरि अलि राम्रो हुँदैन, तर कोभिडले धेरै कुरा सिकायो, हैन? यो कोभिड गजगजा प्रेसर गरेको छ। कोभिडको कारणले धेरै अझै चेतेका छैनन् राजनीतिक अगुवाहरू भन्ने अर्थ लाग्छ यसको अर्थ। अलिअलि चेतिने क्रममा छ। डाक्टरसँग नि डाक्टर साहबले एकदम ठिक भनिरहनु भएको छ कि हामीले सपोर्ट गर्ने हो, सकभर प्रयास गर्ने हो, अक्सिजनको अभाव हुनेलाई अक्सिजनको प्रयत्न गर्ने, अस्पताल
अभाव छ, विभिन्न साधन स्रोतको सबै जनशक्ति अभाव छ, जो तपाईँ लाक्षणिक रूपले जो भन्दै हुनुहुन्छ। यो के अर्थ लाग्छ भने सम्पन्नहरू, एक्सेस भएका मानिसहरू, काहीँ न काहीँ ती मानिसहरूलाई सुविधा अहिले पनि प्राप्त छ, उनीहरू उपचार पनि गरिरहेका छन्, अर्थात् उनीहरूलाई सबै चिज प्राप्त हुन सक्ने स्थिति अहिले छ। मर्यो त गरिब। यो जुन कल्पना गरिएको छ नि, जुन खालको संविधान जारी भएको छ, मौलिक हकमा राखिएको छ, संविधानका 30-32वटा जति धाराहरू छन्, त्यस्ता मौलिक हकमा व्यवस्था गरिएको छ, त गरिब त बडा सङ्कटमा पर्यो नि त। कुनै बिरामी अहिले पनि, डाक्टर साहब आफै कति प्रेसरमा हुनु होला, तपाईँसँग चिन्जानका मानिसहरूले मलाई बेड उपलब्ध गराइदिए भनिरहनु भएको होला, मैसँग पनि कतिपय भन्नुहुन्छ, म केही गर्न सक्ने स्थिति छैन। हामी जस्तो सामान्य मानिस, हामी कुनै जिम्मेवारीमा छैनौँ, त यो स्थिति छ। एकातर्फ पैसा हुने पनि त्यो दबाबमा छ, पैसा नहुने भुतुक मरिरहेछ, अब के गर्ने? अब यसलाई यसरी बुझ्न पर्यो कि डिस्प्यारिटी त छ भन्ने कुरा त तपाईँले पनि भन्नुभयो, हामी सबैले महसुस गरेकै छ होइन। तर कोभिडले धनी र गरिबलाई त्यति छुट्याएन, किनभने कोभिडले धनीलाई पनि मारेको छ, गरिबलाई झन् धेरै मारेको छ होइन। त्यसो भएर धनी गरिबको भन्दा पनि राज्यमा भएको इन्फ्रास्ट्रक्चर, सेवा सुविधाको कुरा गर्नुपर्छ। हामीले गर्दा सरकारी तवरबाट चाहिँ अस्पताल, बेड, भेन्टिलेटर, आइसियुहरू जति हामीले यो गएको 1 वर्षमा थप्यौँ, पहिला नै धेरै भइदिएको भए अहिले थप्दा अझ धेरै हुन्थ्यो। पहिला एकदम थिएन, कम थियो, अहिले थप्दा पनि अलि कमी नै छ। यसरी बुझ्नु पर्यो नि त। एकै दिन त सबै कुराको इस्टाब्लिस गर्न सकिँदैन र हामीले जति नै स्पिडमा काम गरे पनि अहिलेको निड धान्नलाई धौधौ भएको छ। डाक्टर साहबले यति चाहिँ भनिदिइहाल्नु पर्यो, अन्यत्र जाउँला। बेड, भेन्टिलेटर, आइसियु तपाईँहरूको सूचनामा कति सङ्ख्या, कुन अवस्थाको छ त? स्वास्थ्य मन्त्रालयलाई के अवगत छ? एज अ होल म देशको कुरा गरिरहेको छु, किनभने कतिपय मानिस हेलिकप्टरमा काठमाडौँ आइरहेछन्, ठाउँ पाएका छैनन्। बडा ठुलो जति जुन ढङ्गले तपाईँहरू परीक्षण गरिरहनु, पिसिआर टेस्ट जति भइरहेको छ, त्योभन्दा धेरै हाई भोल्युममा मानिसहरू सङ्क्रमित हुन सक्छन् र यो चाहिँ समाजमा पुरै फैलिसकेको छ। र यो हटस्पट भारत पछिको नेपाल विश्वमा अहिले दोस्रो अवस्थाको रूपमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको पनि शीर्ष समाचार बन्न थालेको छ। यो स्थितिमा छ, अर्थात् लथालिङ्ग छ, आतङ्कित छन् समाजका विभिन्न मानिस, विदेशमा बस्ने नेपालीहरू पनि बडा त्राही-त्राहीमामको स्थितिमा छ। त्यो के छ त? आइसियु, बेड, भेन्टिलेटर, यो अवस्था चाहिँ के सूचना छ डाक्टर साहब? अब यसरी बुझ्नुपर्छ, कोभिड-19लाई नै भनेर मात्रै बेड, आइसियु, भेन्टिलेटर राखिँदैन होइन। जस्तो कोभिड नभएको बेला पनि त त्यहाँ बेड छन्, त्यहाँ आइसियु छन्, त्यहाँ भेन्टिलेटर छन्। ती चाहिँ सुविधा अन्य रोगको लागि प्रयोग भइरहेछन्। त्यसो भएर अहिले हामीले चाहिँ के गरिरहेछौँ भने भएका बेडहरू बिरामीको चापको आधारमा चाहिँ नन कोभिड बेडहरू अब कोभिडतिर लगिरहेका छौँ होइन। हिजो 20% बेड चाहिँ कोभिडलाई राख्ने भनेको थियौँ भने अहिले 50% बेड कोभिडलाई छुट्याउनुपर्छ, किन बिस्तारै नन कोभिड बिरामी त कम आइरहेछन् अहिले, कोभिडको कारणले पनि मान्छे अस्पताल आइरहेको छैनन्। त्यसो भएर त्यसलाई बिस्तारै कोभिडमा हामी लगिरहेछौँ। आइसियु बेडहरू पनि हामीले चाहिँ आइसियु भन्दा पनि अगाडि हाई डिपेन्डेन्सी युनिट भन्छौँ हामी, जहाँ राखेर अक्सिजन राम्रोसँग दिन सकियोस् त्यस्तो बेडहरू हामीले 6000 बेड थप्ने हाम्रो प्लान थियो। त्यसमा 2000 बेड थप्नका लागि हामीले बजेट सम्बन्धित ठाउँमा पठायौँ। करिब 1000 बेड चाहिँ तयार भएर अहिले प्रयोग भइरहेका छन् र अर्को 1000 बेड पनि अब कम्प्लिट हुने अवस्थामा पुगेका छन्। र जसरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो समस्यालाई प्रायोरिटीमा राखेर बजेटको व्यवस्थापन गरिकन टाइममै असोज महिनामै हामीले चाहिँ बजेट पठाएका थियौँ। अस्पतालका सुपरिन्टेन्डेन्टहरू, निर्देशकहरूले त्यो कुरा हामीले बुझेको लेभलमा बुझेनन्, किनभने मान्छे
सिस्टमले काम गर्नु पर्यो, व्यक्तिले काम गरेर मात्र हुँदैन र केही ठाउँमा एसडियुहरू बनाउन ढिलो भएको छ। हेर्नु, हामीले त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले इभन प्राइभेट मेडिकल कलेज जहाँ प्राइभेटहरूले लगानी गरेका छन् त्यस्तो ठाउँमा पनि एसडियु बनाउने भनेर 3-3 करोड रुपियाँ हामीले प्राइभेटलाई समेत दियौँ। प्राइभेटलाई समेत दियौँ। प्राइभेटलाई समेत हामीले त्यस अनुरूप काम केही भयो र धेरै बरु प्राइभेटमा चाहिँ धेरै भएको छ, त्यो बनाउँदैछन्, कति ठाउँमा सकियो, बनाए। डाक्टर साहब, त्यो सरकारी जो अस्पतालमा जो सुपरिन्टेन्डेन्टहरू छन् अथवा जो जिम्मेवार व्यक्तिहरू छन् उनीहरूले स्वास्थ्य मन्त्रालयले त्यो सारा चिज भन्दै गर्दैन, तिनीहरूलाई के गर्ने? त्यतिकै त्यो दुईटा कुरा हुन्छ त्यसमा। तिनीहरू चाहिँ यस्तो खालको पेन्डेमिक भोगेका थिएनन्, एन्टिसिपेट पनि गरेका थिएनन्, जसले चाहिँ काम नगरेर जनताले पाउनुपर्ने स्वास्थ्य सुविधा पाएनन्, ती मान्छेहरूले ठाउँ छोड्नुपर्छ। होइन, काम गर्न नसक्ने मान्छेले र जरिवानाको कुरा हुन्छ नि, त्यो त राज्यले सधैँ त्यसका लागि तयार रहनुपर्छ, सचेत गराउने, दण्डका लागि दण्ड दिनका लागि तयार हुनुपर्ने। त्यस्तो नभए त्यो त कसरी टेर्छ? नेपालीहरू जुन चरित्रबाट जुन ढङ्गले चलिरहेछन् त्यो त उही परम्परागत यथास्थिति रह्यो। त्यो होइन, त्यो हामीले गरिरहेछौँ। जहाँ काम गर्न सक्दैनन् तिनलाई चाहिँ रिप्लेस पनि हामीले गरिरहेका छौँ र अरू कोही पनि काम गर्न नसक्ने छन् भने उनीहरूलाई पनि छोडाएर हामी अर्को विकल्प पनि हामी खडा गरेर काम गराउँछौँ। र यो चाहिँ बेडहरूको कुरा के छ भने अहिले चाहिँ हामीले यो बिचमा 649 वटा चाहिँ पालिकामा 5-5 वटाको दरले हामीले बेड थप्यौँ। जिल्ला स्थित अस्पतालहरू जुन थिए 15 बेडका 25 बेडका तिनलाई हामीले 50 बेड बनायौँ। प्रदेशमा भएका अस्पतालहरूको पनि हामीले क्यापासिटी थप्यौँ र सङ्घीय अस्पतालहरू पनि 500 बेड बनाउने भनेर कति ठाउँमा 500 बेड भए, कति ठाउँमा हुने क्रममा छन्। र एचडियु पनि हामीले 2000 बेड थप्नेमा 1000 कम्प्लिट भइसकेका छन्। र त्यसबाहेक प्राइभेटमा पनि मैले अघि भने एचडियुको कुरा त मेडिकल कलेज प्राइभेटलाई पनि हामीले चाहिँ बनाउनलाई पैसा दियौँ र प्लस अहिले जति साना अस्पतालहरू छन् उहाँहरूलाई पनि नेपाल सरकारसँग सम्झौता गराएर त्यहाँ चाहिँ कोभिडको पेसेन्ट राख्ने। र अहिले पोहोर सालको भन्दा अहिले यसपटक के फरक भएको छ भने पोहोर साल चाहिँ कोभिडभन्दा बित्तिकै प्राइभेट अस्पतालबाट निकालेर पठाउने जुन गर्थे, अहिले त्यस्तो भएको छैन। अहिले चाहिँ प्राइभेट अस्पतालले पनि यो कुरा बुझेका छन्। र अर्को कुरा के छ भने उनीहरूलाई के कुरा थाहा भयो भने कोभिड बिना चाहिँ उनीहरूको पनि बन्द व्यापार फस्टाउनेवाला छैन अहिले चाहिँ, किनभने सर्भाइभलको लागि पनि अहिले कोभिडको बिरामी राख्नुपर्ने उहाँहरूलाई बाध्यता पनि छ। कति चाहिँ खुसीले यो बेलामा राज्यलाई परेको बेला हामीले पनि सहयोग गर्नुपर्छ भनेर गरिरहनु भएको छ र ती चाहिँ आइसियुहरू पनि पुरा फुल चलाइरहनु भएको छ। जहाँसम्म भेन्टिलेटरको कुरा गर्नुभयो, नेपाल सरकारले करिब आफैले चाहिँ ल्याएर करिब 200 भेन्टिलेटर चाहिँ थप्यो र अरू अस्पतालहरूलाई भेन्टिलेटर थप्नका लागि चाहिँ बजेट दियो। सबै चाहिँ केन्द्रले किनेर 77 जिल्लामा पुर्याउने भन्ने कुरा हुँदैन हैन। अहिले त प्रदेशमा सरकार छ हैन, स्थानीय सरकार छ, उनीहरूलाई पनि हेरेर हामीले चाहिँ भेन्टिलेटर थपिरहेका छौँ। अहिले पनि थप्ने क्रममा छौँ र 2 दिनभित्र चाइनाबाट अरू भेन्टिलेटर हामीले ल्याइरहेछौँ अहिले पनि। तर भेन्टिलेटरले मात्रै सोल्युसन आउँदैन, किन जनशक्तिको आश हो नि, भेन्टिलेटर भयो भने जनशक्तिको पनि कुरा आउँछ त्यसमा हैन। जनशक्तिको कुरा के छ भने एकदम दुःखको कुरा भन्नुपर्छ, स्वास्थ्यमा धेरै वर्षसम्म जनशक्ति थप्ने काम भएन। गएको वर्षदेखि यता हामीले चाहिँ अहिले विभिन्न चाहिँ स्वास्थ्य संस्थाहरूको ओएनएम गरिरहेका छौँ। जस्तो वीर अस्पतालकै कुरा गर्नुहुन्छ भने 450 बेड हैन, अहिले हामी त्यहाँ चाहिँ अर्को 800 दरबन्दी थपिरहेका छौँ। अहिले ओएनएमको फाइनल चरणमा पुगेको छ। बिल्डिङ बनाउने कुरा पनि जग्गाको ल्यान्डको व्यवस्थापन भएको छ दुवाकोटमा। अरू अस्पतालहरूलाई पनि हामीले अपग्रेड गरिरहेका छौँ र हामीले गर्ने काम चाहिँ गरिरहेका छौँ। तर समयको माग अनुसार अहिलेको निड अनुसार अप्टिमम पुर्याउनलाई गाह्रो भइरहेको छ, किनभने यसरी बनाउनुपर्छ भनेर माइन्डसेटमा पनि परिवर्तन गर्न जरुरी छ। अहिलेको सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पूर्ण प्रतिबद्ध छ, मोटिभेटेड छ र यो चाहिँ
कोभिडले चाहिँ सबैलाई झकझक्याएको छ, सबैलाई थ्रेट पनि दिएको छ। त्यसो भएर पनि स्वास्थ्य सेवा चाहिँ सर्वसुलभ र यो चाहिँ सरकारले नै चलाउनुपर्छ भन्ने कुराको पनि अहिले मान्छेहरूको चाहिँ मत त्यतातिर गएको छ। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने जन्मेपछि स्वास्थ्य र शिक्षा यति दुईटा कुरा राज्यले जिम्मा लिनुपर्छ। लोक कल्याणकारी राज्यमा यो दुईटा कुरा चाहिँ सरकारले जिम्मा लिनुपर्छ। यसरी जिम्मा लियो भने भ्रष्टाचार पनि कम हुन्छ। बहुत सही सन्देश। किनभने मान्छेले चाहिँ बुढेसकालमा ट्रिटमेन्ट पाइने हो कि नपाइने हो होइन। बच्चा अहिले जनसङ्ख्या पनि कम बढ्छ, किनभने उपचार राम्रोसँग हुन्छ भनेपछि मान्छेले धेरै बच्चा पाएर ऊ पनि गर्दैन। परिवार नियोजन सेवा पनि चाहिँ बढाउन सकिन्छ। त्यसो भएर राज्यले स्वास्थ्य र शिक्षा ढिलो वा चाँडो यो चाहिँ सरकारले जिम्मा नलिएसम्म यस्ता खालका महामारीलाई चाहिँ कन्ट्रोल गर्न सकिँदैन। र यसको लागि चाहिँ तपाईँ के हेरेर बस्नु भएको छ त अहिले भनेर पनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा काम गरिरहेका छौँ र हाम्रो फिलोसफी, हाम्रो विचार राज्यले स्वास्थ्य र शिक्षाको जिम्मा बिस्तार बिस्तार गर्दै आफैले लिनुपर्छ। यसको जिम्मा यो चाहिँ प्राइभेटाइजेसन गरेर, प्राइभेट संस्थाहरू खोलेर, प्राइभेट स्कुल खोलेर राज्यले शिक्षा र स्वास्थ्यको जिम्मा लिएको चाहिँ ठहरिँदैन र त्यो दिशातिर हामी जानुपर्छ। अहिले त आयो कोभिड पेन्डेमिक, अरू पेन्डेमिक पनि आउन सक्छ। हाम्रो सिस्टमलाई हामीले स्ट्रेन्थेन गर्यो भने तपाईँलाई मैले भन्नै पर्छ कि सरकारी सेवामा डाक्टर चाहिँ अहिले 1500-2000 होइन, यो त 20,000 हुनुपर्छ। जनशक्तिको अभाव रहेछ। एक जनशक्तिको पनि कम छ, किन कहिल्यै पनि सोचिएन यो कुरा। स्वास्थ्यलाई सबल गर्नुपर्छ भनेर सोचिएन। आज 1 वर्षमा त यसको सोल्युसन तत्काल आउने चिज होइन। हामीले त भन्दै आएको, म पनि नेपाल सरकारकै सेवामा छु र नेपाली हो, पढे लेखेर नेपालमै बसेर काम गरेको छु र यो चाहिँ बढाउनुपर्छ। यस्तो खालको जनशक्ति लिएर, यस्ता खालका अस्पताल लिएर जनतालाई धेरै राम्रो सेवा दिन सकिँदैन। यो कुरा अहिलेको मन्त्रालयको नेतृत्व चाहिँ अहिले चाहिँ यसमा चाहिँ राम्रोसँग बुझेको छ। त्यसो भएर हामीले अहिले चाहिँ सङ्ख्याहरू बढाउने, ओएनएम गर्ने, अस्पतालका क्यापेसिटी बढाउने होइन, एकदमै सोफेस्टिकेटेड डायग्नोस्टिक सेन्टर काठमाडौँमा बनाउने, एउटा अल्ट्रासाउन्ड सिटी, एमआरआई, पेट स्क्यान गर्नु पर्यो भने प्राइभेटमा धाउनु पर्ने कुरा बन्द गर्ने र अगाडि चाहिँ हामी फड्को मार्नुपर्छ भन्ने कुरामा हामी एकदमै कन्भिन्स छौँ। तर अब अहिले तत्काल चाहिँ आइसियु भेन्टिलेटर कमी भएकोमा प्राइभेटलाई पनि म्यानेज गर्दै हामी चाहिँ अगाडि बढिरहेका छौँ। दाजुभाइ दिदीबहिनीहरूले धेरै दुःख पाउनु भएको छ। गएको रात मात्रै पनि करिब 100वटा कल चाहिँ मैले लिनु पर्यो। कति गाह्रो छ यो म्यानेज गर्नलाई, हामी गरिरहेका छौँ। तर यो जादुको छडी होइन र सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अहिले पनि म के भन्छु भने यो कोभिडको उपचार छैन है। जुन त्रासको अवस्था छ त्यो निजी क्षेत्रका अस्पतालहरूले पर बेड पर नाइट 50,000सम्म, 20,000देखि 50,000सम्म लिएको कुरा आम संसारमा आइरहेको छ। एकपछि अर्को यो पूर्ण रूपले सेवाभावबाट भन्दा पनि व्यापारीहरू, नाफाखोरहरू, कालाबजारीहरू, कतिपय प्रयोग गरिने औषधिहरूकै सवालमा पनि बडा ठुलो समस्या सिर्जना गरेर कालोबजारीको काम गरिरहेका छन्। राज्य संयन्त्रको ध्यान त्यसतर्फ पुगेको छैन है भन्ने दृष्टिकोण मानिसमा बनिरहेको छ। आम सञ्चार माध्यममा कतिपय समाचारहरू आइरहेका छन्, त्यो ध्यानाकृष्ट भएको छ मन्त्रालयको? ध्यानाकृष्ट राम्रोसँग भएको छ। अनि के कारबाही भयो? र हामीले चाहिँ जसरी सरकारी अस्पतालमा वा नेपाल सरकारसँग सम्झौता गरेका अस्पतालमा कोभिडको बिरामी भर्ना हुँदा साधारण बेडको 3,500, अक्सिजन लगाएको बेडको अथवा अलि सिरियस बिरामीको 7,000 रुपियाँ र आइसियुमा राखेको बिरामीको 15,000 रुपियाँ प्रति बिरामी प्रतिदिन हामीले नेपालभरका सबै सरकारी अस्पताल
र हामीसँग सम्झौता गरेका निजी अस्पताललाई हामी पे गरिरहेका छौँ 1 वर्षदेखि। यसमा हाम्रो अरबौँ रुपियाँ खर्च भएको छ। राज्यले त्यसरी बेहोरेको छ, तिरेछ। आज पनि तपाईँ सबैको इन्फर्मेसनको लागि म भन्न चाहन्छु कि पाटन अस्पतालमा, शिक्षण अस्पताल महाराजगञ्जमा, वीर अस्पतालमा भर्ना भएका बिरामीको पनि हामीले 3,500, 7,000 र 15,000 को दरले हरेक दिनको पैसा हामीले 1 वर्षदेखि तिरिरहेछौँ हैन। त्यसो भएर राज्यले गरेन भन्ने कुरा चाहिँ, त्यो कुरा चाहिँ म मान्दिनँ। र जसले नेपाल सरकारसँग सम्झौता गरेका छैनन्, निजी क्षेत्रका अस्पतालहरू, उनीहरूले चाहिँ जग्गा किन्नुपर्छ, उनीहरूले बिल्डिङ बनाउनुपर्छ, लोन लिएर मेसिनहरू किन्नुपर्छ, किनभने त्यसमा सरकारको लगानी छैन, व्यक्तिको लगानी छ, संस्थाको उनीहरूको लगानी छ। त्यस्तो संस्थाको लागि हामीले नेपाल सरकारका अस्पताललाई हामीले दिने रेट जति छ त्यो रेटको 50% थप गरेर, भनेको आइसियुमा बसेकोलाई 22,500 हैन, के अरे अलि सिरियस बिरामी छ, वार्डमा छ, अक्सिजन लगाएको छ 10,500 र चाहिँ साधारण बेडमा बसेको मान्छेलाई चाहिँ करिब 5200 कति हुन्छ, त्यति पैसा लिन पाउने भनेर निर्णय गरेको छ। योभन्दा धेरै पैसा लिएका सबुत प्रमाण लिएर आउँदा त्यसको लागि कारबाही हुन्छ। अहिले चाहिँ वाणिज्य विभागले, सुन्नु म भन्दैछु, वाणिज्य विभागले चाहिँ उहाँहरूको अनुगमन गरिसकेका छ, अहिले चाहिँ इन्भेस्टिगेसन गरिरहेको छ र दोषी पाइएमा सख्त कारबाही हुन्छ। त्यसमा चाहिँ इफ वेन भन्ने कुरा हुने छैन। डाक्टर साहब, अब म कहाँ प्रवेश गराउँछु यहाँलाई भने भ्याक्सिनको कुरा छ। भारतबाट 10 लाख भ्याक्सिन आउँदैछ भनिएको थियो, त्यो भ्याक्सिनको के भयो? 1 नम्बर 2, पहिली भारतबाट 10 लाख भ्याक्सिन आयो, चीनबाट सायद 8 लाख आयो, तत्पश्चात अब नेपालमा भ्याक्सिन, किनभने मानिसको आशा हो नि, एउटा राज्यले केही गर्दैछ, सरकारले केही गर्दैछ, राज्यमा केही सुविधाहरू प्राप्त हुँदैछ। कतिपय देशहरू जस्तो युरोपियन देशहरू, अमेरिकातिर र चीनमै पनि साराका सारा ठुलो सङ्ख्याका मानिसहरूले भ्याक्सिन लगाइसकेको स्थिति छ। हाम्रो यो अबको दिनमा त्यो भ्याक्सिन उपलब्ध हुने स्थिति के छ? स्पुत्निकको कुरा आइरहेछ, रुसको कतिपय मानिस कुरा गर्दछन्, यो के भइरहेछ डाक्टर साहब? सुनौँ यो चाहिँ। अब हामीले भ्याक्सिनको बारेमा प्रश्न बुझ्नुपर्छ। नेपालमा कोभिड विरुद्धको भ्याक्सिन बन्दैन, नबनेको भएपछि हामीले बाहिरबाट इम्पोर्ट गर्न पर्यो। भारत सरकारबाट हामीले 10 लाख डोज चाहिँ सहयोग स्वरूप, गिफ्ट स्वरूप प्राप्त गऱ्यौँ पहिले नै, र हामीले भ्याक्सिनेसन सुरु गऱ्यौँ। र साउथ एसियामा भ्याक्सिनेसन सुरु गर्ने इन्डिया पछि नेपाल पहिलो देश हो। र त्यसपछि हामीले अर्को 20 लाख डोजको लागि पेमेन्ट गऱ्यौँ। त्यसमध्ये 10 लाख डोज आयो, 10 लाख डोज अहिले आउन बाँकी छ। आउँछ कि आउँदैन? आउँछ। त्यसपछि चाहिँ हामीले कोभ्याक्स फ्यासिलिटी अन्तर्गत 1,32,00,000 डोज खोप हामीले प्राप्त गर्छौँ। त्यसमध्येको 3,48,000 डोज खोप हामीले प्राप्त गऱ्यौँ। अनि नेपाली सेनाको लागि भनेर इन्डियाबाट अर्को 1 लाख डोज हामीले प्राप्त गऱ्यौँ र चाइनाबाट भेरोसेल हामीले 8 लाख डोज प्राप्त गऱ्यौँ। त्यसमध्ये हामीले 4 लाख डोज करिब हामीले लगायौँ। 3,50,000 जति पहिलो डोज, दोस्रो डोज लगाउन बाँकी छ। त्यो दोस्रो डोज पनि आइसकेको छ, त्यो छँदैछ हामीसँग। यो जो चाहिँ चाइना भेरोसेल लगाउनु भएको छ उहाँहरूको दोस्रो डोज चाहिँ सुरक्षित छ। र जहाँसम्म चाहिँ हामीले नेपालमा भ्याक्सिनेसन सुरु गऱ्यौँ त्यो बेला स्वास्थ्यकर्मी, सफाइकर्मी, पत्रकार, कैदी, बन्दी हैन, स्वयंसेविका लगायतका मान्छेहरूलाई जुन हामीले खोप लगायौँ, त्यो खोपको दोस्रो मात्रा पनि हामीले लगाइसक्यौँ। त्यो चाहिँ कोभिसिल्ड भ्याक्सिन थियो। र अब अहिले चाहिँ फागुन 23 गते पछाडि कोभिसिल्ड भ्याक्सिन लगाएका करिब 15 लाख जति मान्छेहरू अब अहिले दोस्रो डोज खोप लगाउन पर्खिरहनु भएको छ। हामीले खोप सुरु गर्दाखेरि यो खोप 1 महिनामा लगाउने भन्ने खालको चाहिँ इभिडेन्सहरू थियो। पछि अध्ययनहरूले के पत्ता लाग्यो भने दोस्रो डोज 3 महिना पुगेपछि लगायो भने त्यसले चाहिँ राम्रो रिजल्ट दिन्छ। 3 महिना पुगेपछि लगायो भने
भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनबाट रिपोर्टहरू आइरहेका छन्, संसारभरि स्टडी भइरहेको छ र त्यसको आधारमा हामीले 3 महिनामा दोस्रो डोज खोप लगाउँछौँ। र त्यसको लागि अहिले हामीले चाहिँ पहिल्यै पेमेन्ट गरेर राखेको 10 लाख डोज इन्डियामा बाट आउन बाँकी छ र अहिलेसम्म नेपालमा चाहिँ 4वटा खोपले चाहिँ दर्ता गरिसकेका छन्। एउटा इन्डियाको कोभिसिल्ड, अर्को कोभ्याक्सिन, चाइनाको भेरोसेल र चाहिँ रसियाको स्पुत्निक भी, यी 4वटा खोप दर्ता छन् र अरू खोप पनि सँग पनि हामीले डायलग गरिरहेका छौँ र हामीले सबै खोप के अरे उत्पादक कम्पनीहरूसँग हामी चाहिँ म्युचुअल डायलगमा छौँ र छिट्टै नै हामीले चाहिँ खोपहरू प्राप्त गर्नेछौँ। र यो बिचमा खोपहरू ल्याउनको लागि मैले यहाँलाई बुझाउनै पर्ने हुन्छ खोप उत्पादकहरूले, जस्तो सिरम इन्डियाकै कुरा गर्नुहुन्छ भने 80% जति उसले सरकारहरूलाई बेच्छ, 20% जति चाहिँ प्राइभेट फर्महरूलाई बेच्छ र प्राइभेट फर्महरूलाई बेच्ने खोप पनि अलिकति आउन सकोस् भनेर हामीले चाहिँ प्राइभेटलाई पनि स्वीकृति दिएका छौँ। उहाँहरूले धेरै मात्रामा ल्याउन नसके पनि थोरै मात्रामा ल्याउनु भयो भने पनि त्यसले यहाँ थपथाप नै हुन्छ, सहयोगै हुन्छ भनेर हामीले त्यो पनि गरेका छौँ। त्यसो भएर खोपको लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय एकदमै प्रतिबद्ध छ, दत्तचित्त छ। हामीले प्रयास गरिरहेका छौँ र हामीले छिट्टै खोप ल्याएर हामी लगाउँछौँ। त्यसो भएर खोपको बारेमा जसरी सरकारले टाइममा सुरु गर्यो, यसमा चाहिँ यो खोप आउँछ कि आउँदैन भन्ने जस्ता अलि हल्कापुल्का कुराहरू गरेको मैले पनि सुनेको छु, मलाई पनि प्रश्न गर्नुहुन्छ। तर यसमा निश्चिन्त हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। डाक्टर साहब, यसमा दुईटा विषय अलि स्पष्ट पार्नुहोस्। यो दोस्रो चरणमा खोप लगाइसकेपछि टोटलमा कति नेपाली चाहिँ त्यो भ्याक्सिन लगाइसकेको नागरिक कति हुनेछन् सङ्ख्या? अहिले चाहिँ 21 लाख। 21 लाखले दोस्रो लगाइसके, जो पहिलो लगाइसके दोस्रो लगाउन 21 लाखले दोस्रो लगाए, केही लगाउन बाँकी छन्। अहिलेसम्म टोटल हामीले 21 लाख डोज चाहिँ लगायौँ। 21 लाख डोज एक हिसाबले हेर्दाखेरि यो कुनै न कुनै सरकारले महत्त्वपूर्ण नै गरेछ भन्ने अर्थ लाग्दछ। डाक्टर साहब, यो तपाईँले कुरा गर्नुभयो सिरम इन्स्टिच्युट, यो सिरम इन्स्टिच्युटबाट ल्याइने भनेको खोपको र यो कतिपय कमिसनका विषयहरू आम सञ्चारमा आइरहेको छ, यो के हो? यो डाक्टर अब निजी क्षेत्र र उसले चाहिँ कमिसन बिना म किन दिने भन्ने यस्तो थियो। यसरी बुझ्नुपर्छ कि सिरम इन्डियाले नेपाल सरकारसँग 100% पेमेन्ट पहिल्यै मागेको थियो हैन। वार्तालाप गरिसकेपछि वार्ताद्वारा हामीले 80% एडभान्स पेमेन्ट गऱ्यौँ हैन। त्यसमा हामीले 20 लाख डोजको 80 लाख डलर हामीले त्यसमध्येको 80% हामीले पेमेन्ट गऱ्यौँ र त्यति बेला पनि जो नेपाल स्थित एजेन्ट थिए उनीहरूले यसमा कमिसनको लागि क्लेम गरेका थिए। अनि हामीले चाहिँ भन्यौँ कि सरकारले डाइरेक्ट चाहिँ कम्पनीसँग डिल गरेको छ, तपाईँलाई किन के अरे कमिसन? वैदेन्द्र दुगडवाला मान्छे त म चिन्दिनँ होइन, तर आम सञ्चारमा ठिक छ एजेन्टहरू उनीहरूले। अनि त्यसो भएपछि उनीहरूले पनि ठिक छ त ल भनेर उनीहरूले त्यसमा क्लेम गरेनन् र हामीले कसैलाई कमिसन दिनु परेन होइन। र पछि आएर चाहिँ अरू डोज पनि हामी कहाँ आउने, अर्को 50 लाख डोज पनि किन्ने भनेर हामी काम गरिरहेका थियौँ। समहाउ त्यो चाहिँ किन्ने प्रोसेस चाहिँ अलिकति डिले चाहिँ भयो होइन, किनभने $4मै पाउन सक्ने अवस्था थिएन। त्यो त स्पेसल प्राइस थियो, इन्डियन गभर्मेन्टले कूटनैतिक माध्यमबाट डिल गरेर पाएको। र हामीले के कुरामा चाहिँ अप्ठ्यारो मान्नु हुँदैन भने कम्पनीको प्राइसमा हामीले भारत सरकारले पाउने रेटमा नेपाल सरकारले पायो भने त्यो बेस्ट चाहिँ मूल्य हो, त्यसरी बुझ्नु पर्यो। तर के भयो भने जब $4मा आयो अनि $5.5 पछि चाहिँ $5.5मा वार्ता हुँदै थियो। $5.5मा चाहिँ कुरा हुँदै अनि सञ्चार माध्यमहरूले के भने ल पहिला $4मा आएको अब $5.5 तिर्ने भयो सरकारले, यसमा चाहिँ भ्रष्टाचार हुने भयो भनेर लेखे। त्यो कुरा गलत थियो, चोरै आना गलत थियो। किनभने गिफ्ट दियो भनेर के सधैँ गिफ्टै हुन्छ मूल्य? कसैले गिफ्ट दियो भने
हार्दिकता साथ गिफ्ट दियो भने अनि जिन्दगीभरि तैँले त्यही गिफ्टकै रेटमा दिनुपर्छ भन्ने हुन्छ। त्यस्तो कुरा गरेर बिचकाइयो। एउटा कारण त्यो थियो। अर्को कारण भनेको इन्डियामा सङ्क्रमण बढ्यो र अहिले यहाँ निकै चर्चामा आइरहेको छ कि सिरम इन्डियाको जुन फ्याक्ट्री थियो त्यसमा नयाँ बिल्डिङमा पनि उहाँहरूले अरू भ्याक्सिनहरू उत्पादन गर्ने उहाँहरूको प्लान थियो। पुरानो कम्पनी उहाँको फ्याक्ट्रीमा त केही भएन, नयाँ फ्याक्ट्री जुन चाहिँ सुरु गर्ने भनेको ठाउँमा आग लागि भयो र उहाँहरूले आफ्नो क्यापासिटी बढाउन पाउनु भएन होइन। यी कारणले गर्दा चाहिँ नेपालमा अर्को 50 लाख डोज हामीले भ्याक्सिन चाहिँ ल्याउन सकेनौँ र अहिले तत्काल आउने खालको छैन। 50 लाख डोज इन्डियासँगै लिने भन्ने कुरा अलि सम्भावना कम छ। तर हामीले पैसा तिरिसकेको 10 लाख त त्यो त आउने क्रममै छ, त्यो आउँछ। तेस्रो बाहेक हामीले संसारभरिका जति पनि चाहिँ भ्याक्सिन उत्पादकहरू कम्पनीहरू छन् सबैसँग हामीले डिल गरिरहेका छौँ, कुरा गरिरहेका छौँ र एउटै भ्याक्सिन सबैलाई लगाउने गरी आउने सम्भावना अलिक कम छ। किनभने आज पनि मैले तपाईँलाई भन्नुपर्छ संसारभरि करिब 6 अरब मान्छेलाई भ्याक्सिन लगाउनु छ। भ्याक्सिन बनेको छ जम्मा 1 अरब डोज। अनि नेपालमा बन्छ यो। अनि आफ्नो देशमा नबन्ने चिज बाहिरबाट ल्याउँदाखेरि बाहिर संसारभरि नै अभाव छ। अहिले पनि संसारभरि 75 भन्दा बढी देशमा 1 डोज सिङ्गल डोज भ्याक्सिन पनि सुरु भएको छैन। अनि सरकारले ल्याएर दिएको कुरामा चाहिँ नेगेटिभ कुरा त गर्न भएन नि। पोजिटिभलाई पोजिटिभै भन्नु पऱ्यो, नेगेटिभलाई नेगेटिभै भन्नु पऱ्यो के। रियालिटी नबुझेर भन्ने कुरा अलग भयो। तर बुझेका मान्छेहरूले पनि यहाँ बुझ पचाइरहे पनि म देखिरहेको हुन्छु। तर त्यसो चाहिँ होइन। र हामी चाहिँ कोभ्याक्सबाट पनि आउँछ 1,32,00,000 मध्ये जम्मा 3,48,000 आएको छ। अरू आउँछ, अरू कम्पनीहरूबाट पनि हामीले भ्याक्सिन ल्याउँछौँ र नेपाल सरकारले भ्याक्सिन ल्याएर नेपाली जनतालाई निःशुल्क लगाउँछ। निःशुल्क लगाउँछ। यो कुरा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले धेरैचोटि भनिसक्नु भएको छ र यो कुरामा चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पूर्ण प्रतिबद्ध छ। डाक्टर साहब यो सूचनाको लागि धन्यवाद कि म यहाँसँग अब कार्यक्रमको अन्त्यतिर केही विषयहरू म थप उठान गर्छु। अब जुन स्थितिमा हाम्रो अवस्था प्रवेश गरेको छ नि, खास गरी यो कोभिड-19 पश्चात तपाईँहरूको अध्ययन अनुसन्धानले के देखाएको छ, यो कहिलेसम्म, मैले स्वास्थ्य मन्त्रालयको भन्न खोजेको, कहिलेसम्म यो महामारीले निरन्तरता पाउला र कुन अवस्थामा प्रवेश गर्न सक्छ र कति नागरिक यसबाट पीडित हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ? अनि यो यसले पार्ने जनजीवनमा आर्थिक सङ्कट र मुलुकको समग्र अवस्था के हुन सक्छ र के तयारी गर्नुपर्छ, नागरिकको तर्फबाट सचेत हुनुपर्ने विषय एज एउटा चिकित्सक, वरिष्ठ चिकित्सक, र दोस्रो स्टेटको तर्फबाटको तयारी के छ? अब यसमा दुईटा प्रश्न भयो। एउटा चिकित्सकको हिसाबले भन्दाखेरि म के भन्न चाहन्छु भने यो इन्फेक्सन करिब 15 दिनमा यो अलि घट्न थाल्छ। यो अहिलेको यो दोस्रो सेकेन्ड वेभको र सरकारले भन्दा पनि इन्फेक्सन स्प्रेड हुन नदिनको लागि बोर्डरमा गर्ने काम, टेस्टिङ गर्ने काम, चाहिँ आइसोलेसन गर्ने काम यो चाहिँ सरकारले गर्नु पर्यो। हामी गर्छौँ र नेपाली दाजुभाइ दिदीबहिनीहरूले कम्तीमा पनि मास्क लगाएर 2 मिटरको दूरी कायम गरेर मात्रै काम गर्ने, सेनिटाइज गर्ने, हात राम्रोसँग धुने गरिदिनु भयो भने यो स्प्रेड धेरै हुँदैन। यो चाहिँ जनस्वास्थ्यका मापदण्ड फलो नगरेकै कारणले भएको। यो रोगको प्रकृति त्यस्तो छ नि त। यसमा सरकारतिर मात्रै फर्केर हुँदैन, यसमा सबैको रोल छ। सरकारका सबै अङ्ग र जनताहरू सबैको रोल यसमा छ यसको कन्ट्रोलको लागि। त्यसो गरेपछि यो बिस्तारै घट्छ। तर यो निमिट्यान नहुने अवस्थामा छैन। यो 2-4 वर्ष जान सक्छ, 2-4 वर्ष जान सक्छ र यो पुरै निमिट्यान नभएर पहिलाको अवस्थामा जाने सम्भावना छैन। यो चाहिँ कम्युनिटीमा यो रहिराख्छ। बिचमा फेरि भिडभाड यस्तो गर्यो भने फेरि बढेर जान्छ। किनभने भ्याक्सिन पनि 100% प्रभावकारी हुँदैन यसमा। त्यसो भएर हामी यो मास्क लगाउने, यो हात धुने, दूरी कायम गर्ने अब हाम्रो लाइफकालमा यो चाहिँ कन्टिन्यू गर्नुपर्छ, निरन्तर चलाउनु। यो मास्कले हामीलाई छोड्नेवाला छैन। यो कुरा गरियो भने यो बढ्दैन, नम्बर 1। अब दोस्रो, अब अहिले हामी जसरी काम गरिरहेका छौँ अभावै छ। किनभने बेडहरू उसको लागि समस्या परिरहेको छ।
त्यसो भएर हामीले थप्दै त जान्छौँ, भ्याक्सिन पनि ल्याएर लगाउँछौँ, सरकार यसमा प्रतिबद्धै छ र यसो गरेर हामी सबै मान्छेलाई भ्याक्सिन लगायौँ, स्वास्थ्य सेवा उपलब्ध गरायौँ भने केही मान्छे सिरियस हुने, अस्पताल भर्ना हुने क्रम चाहिँ रहिरहन्छ। र यो अहिले तत्कालै मान्छेको मौसमी फ्लू जस्तो के अरे सिजन परिवर्तन हुँदाखेरि रुगाखोकी ज्वरो आए जस्तो मान्छेहरूले जुन ठानेका छन् त्यो गलत हो र यो चाहिँ रहिरहन्छ र यसले हामीलाई दुःख दिनेवाला छ। त्यसो भएर हाम्रा काम गर्ने तौर तरिका, हाम्रो चाहिँ व्यवहार बानी सबै परिवर्तन गर्न पर्ने छ र यसले ठुलो आर्थिक क्षति गराएको छ हैन। स्वास्थ्यमा केही ढोका पनि खोलेको छ यसले। मैले अघि नै भने यो कोभिड नआएको भए स्वास्थ्यतिरको बजेट पनि यसरी अलि बढ्दैन थियो, सचेत सतर्क त्यस ढङ्गले हुँदैन थियो राज्य होला राज्य पनि। र अझ पनि के छ भने यो अहिले जुन स्वास्थ्यतिर लगानी भइरहेको छ यो लगानी कम्तीमा पनि 3 गुणा बढाउनुपर्छ। अब सरकारले त्यो गर्नै पर्छ। गरिएन भने, हामीले इन्फ्रास्ट्रक्चर बनाइएन भने आज कोभिड आयो भोलि अर्को के आउँछ थाहा छैन नि। कोरोना भाइरसको बारेमा चाहिँ 2-4 प्याराग्राफ पढे पुग्थ्यो मैले एमबिबिएस पढ्ने बेलामा, तर आज त त्यसको बारेमा दुनियाँ लाग्नु परेको छ। त्यसो भएर भविष्यमा फेरि अर्को पेन्डेमिक आउँदैन भन्ने छैन। त्यसो भएर आफ्ना इन्फ्रास्ट्रक्चरहरू राम्रो बनाएर काम गर्नुपर्ने हुन्छ। जाँदा जाँदै म एउटा कुरा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु, हामी पनि अलि थाकेका छौँ काम गर्दा गर्दा। त्यसको मतलब काम छोडेका चाहिँ छैनौँ। तपाईँहरूको साथ सहयोग चाहिन्छ। तपाईँ यति मास्क चाहिँ लगाइदिनुहोस्, 2 मिटरको दूरी कायम गरिदिनुहोस्। भोज भतेर बिहा जुलुस नारा धरना आमसभा जति गर्नुभयो त्यसको सजाय आज हामीले पाइरहेका छौँ। तपाईँले दुःख पाउनु, हामीले दुःख पाउनु हो। र पोलिटिकल पार्टीहरूका चाहिँ नेतागणहरूलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने यो ठुल्ठुला आमसभा गर्ने, जुलुस गर्ने, भिड गर्ने कुरा तपाईँहरूबाट सुरु हुनु पर्यो नगर्नका लागि, अनि बल्ल जनताले फलो गर्छन्। नेताले चाहिँ गर्न हुने, जनताले गर्न किन नहुने भनेर प्रश्न गर्दा हामीलाई उत्तर दिन आज गाह्रो भइरहेको छ। त्यसो भएर यो कुरामा चाहिँ संयमित हुनु पर्यो। जनस्वास्थ्यका मापदण्ड ठुलादेखि सानासम्म सबैले चाहिँ प्रयोग गर्नु पर्यो। त्यसो गर्यो भने कोभिड-19 को सङ्क्रमण बिस्तारै घटेर जान्छ। यदि हामीले यो गरेनौँ भने हामीले ठुलो मानवीय क्षति बेहोर्नु पर्ने कुरा प्रष्ट छ, छर्लङ्ग छ। डाक्टर साहब, अब 1 मिनटमै यो निषेधाज्ञाको बारेमा अब स्वास्थ्य मन्त्रालय फेरि 1 हप्ता थपिएको स्थिति छ। यो निरन्तर यस्तै चल्दा जनजीवन ठप्प हुने, गुजारा कसरी गर्ने? एकातर्फ रोगले मर्ने, अर्कोतर्फ भोकले मर्ने स्थिति छ। गरिब दिन दुखी कन्तबिजोक अवस्थामा छ। 1 नम्बर 2, यो जुन दोस्रो वेभमा यो स्थिति छ, यो हकीकतमा हामी छौँ। पश्चिमा देशहरू 4औँ 5औँ पनि हामीले बेहोरिसक्यौँ भनेर भन्छन्। यो के सम्भावना देख्नुहुन्छ? नेपालको सन्दर्भको कुरा गर्दा ओपन बोर्डर छ भारत। अब कतिपय कुरामा हामी चुकेका स्थितिहरू पनि छन्। नेपाली दाजुभाइ दिदीबहिनीहरू पारी जान्छन् काम गर्न, वारेर आउँछन्, आफ्नो देशमा नआइज भन्न सक्ने स्थिति पनि छैन। राज्यको साधन र स्रोतको अभावको त्यस्तै अवस्था छ। मानिसहरूमा चेतनाको पनि अभाव छ। जो डाक्टर साहबले जसरी व्याख्या गरिदिनु भयो त्यो ठिकै गरिदिनु भयो। के गर्ने डाक्टर साहब? यसको बारेमा स्वास्थ्य मन्त्रालयले के हिसाब किताब गरेको छ? कतिसम्म जान्छ र मानिसलाई कसरी ढुक्क बनाइदिनुहोस् या कन्भिन्स गरिदिनुहोस्? अब के गर्ने? अब यसमा 1, 2, 3 मा भन्नुपर्ने हुन्छ। 1 नम्बरमा आज पनि जनस्वास्थ्यका मापदण्ड फलो गर्ने, मास्क लगाउने, दूरी कायम गर्ने, भिडमा नजाने। 2 मिटरको दूरी कायम गर्न सकिँदैन भने त्यो ठाउँमा जाँदै नजाने, नगएर मरिँदैन, रोग लाग्यो भने मर्न सकिँदो रहेछ। दोस्रो कुरा, भाइरसले स्वरूप परिवर्तन गरेको छ। पोहोर साल चाहिँ एकदम कम मान्छेलाई अक्सिजन दिए पुग्छ, अहिले चाहिँ अस्पताल गएका सबैलाई अक्सिजन चाहिएको छ हैन। र मृत्युको सङ्ख्या पनि बढेको छ। मृत्यु हुने दर बढेको हुनाले चाहिँ धेरै मान्छेको मृत्यु पनि हुनसक्छ। त्यसमा पनि याद गरौँ। तेस्रो कुरा, आफूले पनि केही गरौँ। घरमा बसेर गर्ने काम गर्ने हो कि हैन, भिडभाड नगरी गर्ने काम गर्ने हो कि? किनभने इकोनोमीलाई पनि अगाडि बढाउनु पर्ने छ नि त। त्यस्तो कामहरू गर्ने, त्यस्ता वैकल्पिक विधि सम्भव हुन्छन् भने त्यो पनि गर्ने गरौँ। अर्को महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु भयो, यो कति जाला भनेर भन्ने खालले कुरा गर्नुभयो हैन।
निषेधाज्ञाकै कुरा गर्दाखेरि तपाईँले सोध्नु भएको छ, निषेधाज्ञा लगाउन नपरोस् भनेर हामीले धेरै सूचना गऱ्यौँ। मैले त व्यक्तिगत रूपमा अनुनय विनय अनुरोध के हुन्छ त्यो सबै कुरा गरेँ। स्वास्थ्य मन्त्रालयले त्यो गर्यो, तर कसैले सुनेन। न नेताले सुने, न चाहिँ नेता पार्टीका कार्यकर्ताले सुने, न जनसमुदायले सुने। त्यो गरे भिड गऱ्यौ, त्यसो भएर आज दुःख पायो भनेर भन्न म चाहन्न, किनभने जनता नै सर्वोपरि हुन्, नागरिक नै सर्वोपरि। तर पनि यो भिडभाड गरेको हामीले अहिले त्यसको पनिसमेन्ट हामीले भोगिरहेका छौँ। अब भविष्यमा यो नगर्न पनि म अनुरोध गर्छु। अर्को कुरा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयारी चाहिँ गरिरहेछ, जति सक्यो प्रयास गरिरहेको छ। यो सङ्ख्या अलिकति नघटाइकन राम्रो उपचार पुरै दिन सक्ने अवस्था पनि छैन। र अर्को महत्त्वपूर्ण कुरा के छ भने कोभिडको उपचार छैन। उपचार नभएको रोग हाम्रो अगाडि छ, हामीसँग छ। अब उपचार नभएपछि त मान्छेहरूको निधन त हुने नै भयो होइन। र हामीले दिने भनेको सपोर्टिभ ट्रिटमेन्ट हो, अक्सिजन दिने, आइसियुमा राख्ने, भेन्टिलेटरमा राख्ने। र यहाँहरूको इन्फर्मेसनको लागि म भन्न चाहन्छु, भेन्टिलेटरमा गएका मेजोरिटी बिरामीको डेथ हुन्छ होइन। भेन्टिलेटरमा गएकाहरू फर्केर आउने चान्स कम हुन्छ। आज सबैलाई अप्ठ्यारो परेको छ, आफ्नो घरमा मान्छे इन्फेक्टेड छ, कति सिरियस हुनुहुन्छ, कति घरमा चाहिँ मृत्यु भएको छ परिवारको सदस्यको। आफूले माया गर्ने, आफूले भर पर्नुपर्ने व्यक्तिहरूको निधन भएको छ। एकदम दुःखद छ, हामी पनि एकदम दुःखी छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पनि यसमा एकदम संवेदनशील छ। संवेदनशील हुँदाहुँदै पनि यो कुरा बढिरहेको छ। हामी सबै मिलेर यसको विरुद्धमा लड्नुपर्छ। यो एक्लै लडेर कहीँ पनि पुगिँदैन। मान्छे अलि आँटिहाल्यो भने चाहिँ त्यो खास सम्पर्क गरिहाल्ने, कसैलाई फिल भइगयो, उसलाई चाहिँ कोभिड भएको उसले थाहा पायो, अथवा पिसिआर टेस्ट गर्न त्यो जाँदा पनि एकदम ठुलो सङ्कट छ, किनभने ठुलो धेरै लाइन हुन्छ भन्ने यो खालको त्रासको स्थिति पनि छ। त्यो ठ्याक्कै मानिसले जो बिरामी हुन्छ नि अथवा उसको परिवारजनले कन्ट्याक्ट गर्ने केही संयन्त्रहरू केही विकास गराउनु भएको छ? एकदमै संयन्त्र छ। अहिले चाहिँ हामीले के भनिरहेका छौँ भने जो मान्छे बिरामी पर्छ वा टेस्टका लागि पनि र उपचारका लागि पनि नजिकको अस्पतालमा जाने। जस्तो आज राति नै मलाई चाहिँ आइसियु बेड, भेन्टिलेटर भनेर 50वटा कल चाहिँ त्यसको मात्रै आयो होला। उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँको पाएक पर्ने अस्पतालमा जानुहोस् इमर्जेन्सीमा। त्यसपछि आइसियु चाहिन्छ कि चाहिँदैन कि, अक्सिजन चाहिन्छ कि चाहिँदैन कि, भेन्टिलेटरै पो चाहिने हो कि भन्ने कुरा चाहिँ अस्पतालले गर्ने हो। त्यो घरैबाट भेन्टिलेटर सोधेर अस्पताल जाने तरिका त्यो चाहिँ संसारको कुनै सर्वप्रथम अस्पताल दौडिहाल्ने त्यस्तो महसुस भयो। अप्ठ्यारो पऱ्यो भने जाने, भुइँमै राखेर, छिडीमै राखेर, बेडमै राखेर भए पनि उपचार गर्छन् नि अस्पतालमा त होइन। म चाहिँ अस्पतालमा यो भेन्टिलेटर छ भने म त्यहाँ जान्छु भनेर त्यस्तो गलत डिसिजन गर्न हुँदैन। बाँचेपछि संसार देखिन्छ, मरिहालियो भने सबै थोक गयो। त्यसो भएर त्यो चाहिँ मूर्खाइ नगर्नु होला भन्छु म। बहुत धन्यवाद डाक्टर साहब, कार्यक्रममा आइदिनु। नमस्कार, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर जागेश्वर गौतम, स्वास्थ्य मन्त्रालयका प्रवक्ता। कोभिड-19 यसले पारेको परेशानी, बच्ने कसरी, बचाउने कसरी, सरकार के तयारी गरिरहेको छ, यावत विषयमा गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार, काठमाडौँ।